हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी चाहिँ रुममा बस्दा कस्तो बोर लाग्यो भएर साथीहरूसँग घुम्न त्यो रुमकै नजिकैको ठाउँतिर घुम्न आएको थियौँ। अनि एकदम रमाइलो भइरहेछ, एकदम मौसम पनि क्या मिलिरहेछ क्या, फेरि एकदम रमाइलो भइरहेछ। अनि साथीहरू चाहिँ सबैजना कोही बोकिरह, अनि यस्तो फोटो खिच्ने भिडियो बनाउने आफ्नो आफ्नै पारामा छ कि। अनि तर एकदम रमाइलो भइरहेछ। अघि जस्तो बोक न तिमीहरू है, माया जुरुक्कै बोकलु, म देखाइदिन्छु। उनीहरू चाहिँ एकदम के अब छुटेर जाँदैछ नि त साथीहरू सबैजना। अब सेनमन गएको आफ्नो आफ्नै गएकोमा जाने हो। अनि त्यही भएर एकदम एकछिन है, एकछिन दिदी यता फर्किनु न। के बोक्नु भयो त? बहिनी बोक्नु भयो हो? एकदम अनि कस्तो भइरहेछ माया तिम्रो? माया यो बेला कस्तो हुँदो रहेछ त? 102 लाइन जाओस् न त। सक्दिनँ म त एकदम सक्दिनँ। ऊ चाहिँ अब साँढे छुटेर जाँदैछ, अनि त्यही भएर एकदम रुनु मन लागेको छ। अनि त्यही भएर अहिले हाम्रो चाहिँ चटपटे पार्टी पनि छ है। चटपटे खाने हो नि त हामी। चटपटे खाने भनेर रुइरहेको। ए आमा हो, फेरि बढी बोलिहाली। ल दिदी फेरि यता आइरोस् न, हामी अब सम्झना स्वरूप। सम्झना अब सँगै पढ्ने होइन र त। नगर्नु न यहाँ भ्लगमा, केही नि हुँदैन भ्लग भए पनि। ल गाइस, हाम्रो के अरे युट्युब च्यानलको नाम सरिता घिसिङ, खोइ त्यो पनि सबै थाहा छैन। हामी अब साथीभाइ खोला जान लाग्यो, यहाँ सबैजना छौँ। बोल ल एक दुई शब्द रमाइलो भइरहेछ। के सरिता बुढीको फोटो देखा भने त कुकुर फोटो देखाउँछ। भने उनीहरू जाबिजहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यो भने अनि कुकुरलाई त अनि परिवार जस्तै मान्छ नि त। अनि जाबिजहरू त बच्चा तर कुकुर मलाई कसले पनि भनेको भने त्यो कुन चेन्चेले पनि हो नि, त्यो हाम्रो बोका चेन्चेले पनि सेन्चेको बुढीको फोटो देखाउनु न भन्दाखेरि कुकुरको फोटो देखाएको थियो कि। उसको त प्रोफाइल पनि देखिरहेको छ। साकुरा फुल्दैछ अब लगभग। अब जापान भनेको एकदम राम्रो देख्छ क्या। अब यो साकुरा फुल्ने बेला यस्तो राम्रो देख्छ नि फेरि। तर के गर्नु, साथीहरू सबैजना छुटेर जाने बेला भइसक्यो। साकुरा फुलमा एक्लै गएर टिकटिक फोटो खिच्नु भएन। अब दिदी चाहिँ हुनुहुन्छ, दिदी जतिखेर नि हो अब त होइन दिदी? साकुरा मम्मीजी अल्छीको लाग्दो रहेछ है। अनि त है मलाई तर्साउन मात्रै जाने छ कि, तर्साउन मात्रै। गाडी एकतिर आइरहेछ, मलाई एकतिर भनिरहेछ। उही खोलाको बाटो त अहिले यस्तो राम्रो भइरहेको रहेछ त, हरियो भइरहेको रहेछ। पहिला चाहिँ पुरै हरियो थियो, अहिले चाहिँ सुकेछ। यो घाँसहरू चाहिँ पुरा सुकिया रहेछ। यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम म जापान आएर साइकल किनेर फर्स्ट टाइम साइकल सिक्न आएको ठाउँ हो है। यो चाहिँ यो भनेको फर्स्ट टाइम साइकल सिक्न आएको हो क्या म। अनि कति लडेको छु क्या म यो बाटोमा। साइकल सिक्दाखेरि कति लडेर कति घाउ भएको छ, सम्झिँदा पनि कति गाह्रो लाग्छ क्या। त्यो दुखाइहरू नै याद आइदिरहेको हुन्छ कि। सुरुमा अब त्यो साइकल सिक्नु कस्तो गाह्रो हुँदो रहेछ। खै अब मैले नेपालमा हुँदा चाहिँ सिकिनँ, यहाँ आएर सिधै सिक्दाखेरि चाहिँ मलाई लास्टै गाह्रो भएको थियो। यहाँ चाहिँ साथीहरू सबैजना पुगिसक्यो उतातिर, आफ्नो आफ्नै पारामा छन्। एकदम रमाइलो भइरहेछ, जाडो पनि छैन गर्मी पनि छैन है। दिपक अनि यो ठाउँ के, यो ठाउँ त हामी फर्स्ट टाइम साइकल सिक्न आएको ठाउँ हो नि है। यस्तो गाह्रो भएको थियो। ए हो त नि, साइकल सिकाउँदाखेरि चाहिँ दिपकले यति सिकाइदिएको थियो नि बिचरा। सुरुमा चाहिँ मलाई के भनेको थियो भने तिम्रो हाइट पनि छ अनि तिमीले चाँडै सिक्छौ के, सरिता टेन्सन नगर भनेर भनेको थियो। म त्यो बेला चाहिँ दिपकलाई खासै चिन्या पनि थिएन कि, एउटै कन्सल्टेन्सीबाट आएको तर खासै चिन्या चाहिँ थिएन। अनि हो त भनेर हुन्छ होला नि त भनेर म नि सिकेँ। यति लडेँ 2 घन्टा सिक्दा पनि मैले साइकलमा म अडिनै सकिनँ। अनि यस्तो रिसाएको थियो नि तिमी है, कहिले साइकल सिक्न सक्दैनस् तैँले भनेर भनेको थियो कि तिमी। तर 2 दिनमै सिकेँ नि त मैले। एकदम रमाइलो छ नि यो ठाउँ। एकदम रमाइलो ठाउँ छ यो। साथीहरू छ आफ्नो आफ्नो पारामा।
एकदम राम्रो छ दिपक के गर्नु अब छुट्टिँदैछ सबै साथीहरू अब के गर्नु अरू अब के गर्नु अब यस्तै त अनि सबैजना छुट्टी नै पर्यो सधैँभरि सँगै बसेर नि भएन नि त तर कस्तो राम्रो पार्क कताको पार्क हो र अब अघि चाहिँ घाम थियो कस्तो राम्रो देखेको थियो अब रात पर्न लाग्यो नि त अनि त्यही भएर कालो कालो भइरहेछ अब चाहिँ घरमा जानुपर्छ रुममा जानुपर्छ सबैजना त्यही हो अनि यो चाहिँ तितेपाती रहेछ कि गाई नेपालको याद आइदिरहेको कि तितेपाती पहिला कति खेल्यो नि त सानोमा तितेपातीको घारीतिर कस्तो खेल्यो नि त अनि ठ्याक्कै याद आइदिरहेको कि यहाँ कति धेरै उम्रिरहेको रहेछ हरियाली छ कस्तो राम्रो देखिरहेछ सबैजनाले मेरो आइडीलाई सब्सक्राइब गरिदिनु होला है अनि एकदम खुसी हुन्छ क्या म चाहिँ अनि त्यहाँबाट कस्तो लाग्थ्यो नि त त्यो भ्लग जब भ्लग त बनाइहाल्छ नि भन्ने हुन्थ्यो क्या अनि अब आफैले बनाउनु परेपछि कस्तो लाग्दो रहेछ त्यो बोल्ने जुन बोल्नुपर्छ भन्ने शब्द हुन्छ नि त्यो बोल्ने नै त्यो शब्द नै बिर्सिदिने कि अनि त्यहाँबाट कस्तो नर्भस फिल हुँदो रहेछ अनि मैले त कति टेक लिएँ कि यो एउटा भिडियो बनाउनको लागि अनि कस्तो गाह्रो हुँदो रहेछ आफैले बनाउनु परेपछि है यस्तो दुःख हुँदो रहेछ भ्लग बनाउँदाखेरि है सबैजनाले सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला सबैजनाले सेयर पनि गरिदिनु होला है अनि यस्तै अब रात पनि पर्न लाग्यो नि त अनि घाम चाहिँ अस्ताइसक्यो अनि रात परेर कस्तो कालो कालो भइरहेछ अब चाहिँ हामी फर्किनुपर्छ रमाइलो गऱ्यौँ सबैजना घुम्यौँ अझै उनीहरू चाहिँ एकदम मौसम एकदम गर्मी पनि छैन जाडो पनि छैन अनि उनीहरू चाहिँ गफ गरिरहेछ उता पछाडितिर मजाले बसेर गफ गरिरहेछ अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ है अनि साथीहरूलाई चाहिँ मैले चटपटे पार्टी दिन्छु नि त भनेको थिएँ अनि अस्ति मैले चाहिँ स्पिच भन्दाखेरि चाहिँ मैले भन्नुभन्दा अगाडि चाहिँ मैले पार्टी दिन्छु नि त भनेर भनेको थिएँ साथीले सम्झिरहेको रहेछ नि तैँले त पार्टी दिन्छु भनेको थिइस् त कहिले दिने हो र भनेर भनिरहेको थियो अनि त्यही भएर अब चटपटे खाने के खाने त भन्दाखेरि चटपटे खाने भनेको थियो अब उनीहरूलाई चटपटे चाहिँ बनाइदिनु पर्ला रुममा गएर नजिकै छ रुम चाहिँ त्यस्तो धेरै टाढा चाहिँ छैन अनि त्यही भएर एकदम बरु यतै लिएर आउनुपर्ने चाहिँ यहाँनिर कस्तो हरियाली पनि यहाँ बसेर खान चाहिँ कस्तो रमाइलो हुँदो रहेछ साथीले चाहिँ भन्दै थियो लिएर जाम भनिरहेको थियो अनि मैले चाहिँ कस्तो झ्याउ हुन्छ बाहिर लिएर गयो भने भन्ने अनि त्यहाँबाट उसिन्छ नि त अनि त्यही भएर अब चाहिँ लाइभ अब लगभग इन्ड गर्नुपर्छ अब मैले लाइभ इन्ड गर्नु लगाएको है लाइभ फेरि भिडियो अनि त्यहाँबाट हाम्रो दिदी कस्तो भयो तपाईँ आज घुमघाम कस्तो भयो तपाईँलाई कस्तो राम्रो छ है दिदी ल कस्तो लाग्यो दिपक तिमीलाई आज घुमेर अब लगभग हामीसँग घुम्ने लास्ट होला अब मायालाई सोध्छु अनि माया अनि कस्तो लाग्यो त अनि आजको घुमघाम कस्तो लाग्यो त अनि चटपटे कि चटपटे भनिराखेको चाहिँ ल म कति खाँदो रहेछ हेरौँला नि त त्यहाँबाट खाँदै बनाएर बिचरा ऊ चटपटे खाने भनेरै होला स्याड भइरहेको छ स्याड नहो न त स्याड भएपछि फेरि हामी पनि स्याड हुन्छ ऊ चाहिँ अब पर्सि जाँदैछ नि त पर्सि रुम सरेर जाँदैछ ऊ चाहिँ अब माया तिमी कहाँ जाने हो रे नागोया होइन र नागोया जाँदैछ हामी चाहिँ ओसाकामै हो नजिकै भएर होला हामीलाई चाहिँ केही पनि लागेन बिचरा अब केही छैन अब भेट त भइहाल्छ नि ऊ चाहिँ फेरि लास्टै नाचे गर्नुपर्छ क्या फेरि यो दिपक चाहिँ फेरि ल नाच ल यसको नाच कहिले पनि सक्दैन यो यतिकै हो यो भात खाँदा नि यस्तै नाची नै खान्छ जहिले नै यस्तै हो अनि यो कस्तो राम्रो चौर हो क्या यो यही बाटोमा हो क्या गाइस हामीले साइकल सिकेको चाहिँ यही बाटोमा हो यतिरै हो हामीले साइकल सिकेको ल अब चाहिँ हामी चाहिँ यहाँको चाहिँ लाइभ अब इन गर्छौँ अब भरे एकचोटि चटपटे खाएको थोरै भिडियो राखिदिन्छु अब यस्तै छ बाई बाई गर न गाइजहरू बाई बाई गर भनेको नाचेरै जाने भयो यसको दिन पनि त्यतिका पुरा नाचेको गर्नुपर्छ यसलाई चाहिँ फेरि ओ यतिकै हो क्या यो यतिकै हो कि दिपक यता पनि हेर न म नसक्नु भयो दिदीले भिडियो बनाएको छ भाइ चाहिँ थम पुरा उफ्री नाचिरहेको छ मायालाई त जाडो भयो क्या हो बिचरा ऊ म कहाँ जाने जुम गरिरहेको छु तिमीलाई पोज देऊ न तर लास्टै स्याहार देखाएको छ मायालाई किन हो आज
खै मैले भ्लग बनाएको भएर स्याहार देखा होला ल गाइज अब चाहिँ हामी फर्किन लाग्यो है चटपटे चटपटे भनेर बुढा रुनीलाई होइन अब यहाँ चटपटे बन्दैछ भुइँमा नपकाउ न चटपटे बन्दैछ मजाले मैले ल गाइज हामीले चाहिँ चटपटे सबै खाइसक्यौँ पिउने कुराहरू सबै सक्यो सबैजना अगाएर टिल्लो परेर बसिरहनु भयो ल अब अर्को भ्लगमा आउँछौँ हामी है